सो गाइज, यो बर्दियाको खुङखार ठाउँ जो कि बाघ आउँछ होइन, यहाँ बाघ यस्तो खतरा बाघ आउँछ कि कुरै छोड्दै, हेर न यहाँका मान्छेहरू कस्तो गर्दा। आजको यात्रा, आजको ट्राभलिङ मेरो निकै राम्रो भइरहेको छ, लेकिन इधर भैँसी भी है। वो भैँसी तो मैंने देखा नहीं है, पता नहीं गाडी नहीं आ रहा है। गाडी साडी छोड, हिँडेर जानेको मजा बेग्लै हुन्छ। त्यहाँनिर मेरो त्यहाँनिर अङ्कल हुनुहुन्छ, त्यसैले म यहाँ हिँडेर छु। अङ्कलसित भेटघाट हुन्छ किनभने मेरो अङ्कल आर्मी छन् यहाँनिर, त्यसैले अङ्कललाई भेट्ने हो। लेकिन इधर भेट्ने तो हे हे बट ये काला काला भैँसी इधर क्यों है ओ भाई? तो खुंखार जंगल बर्दिया को। कति पहेँलो तो गाइस, ये देखो भाई कितना गहरा है रे, ये तो पूरे पहेलो पानी है भाई इधर तो। वो ढोका खुलेगा तो सीधा, अरे गोही गोही। यो म फेरि अरूले गऱ्यो होला तिम्रो होइन, बबईको पानीमा माछा मार गोहीमा। ओमा पानी भरिरहेछ यहाँ, उही गोही उही बकुल्ला। यो नेपालको सबैभन्दा खतरनाक ठाउँ जो कि एक नम्बर ठाउँ भनेर भनिन्छ गोहीलाई, गोहीको। पहाड पनि यस्तो खतरा खतरा छ यहाँ। ओ माइला, सिन खिच्यो भन्दा ड्रोन उडाएर नै खिच्न मन लाग्छ, तर के भने ड्रोनै छैन यहाँ। फ्री फायरको जस्तो कसी त रुमालै सिन त जति खिचे पनि हुँदैन है, खिच्नु पर्दा माछी मार न माछी मार। उही माछा, बबई नेपालको यस्तो ठाउँ हो जहाँ माछा पनि पाइन्छ गोही पनि पाइन्छ, तर एउटा चिजमा दुःख लाग्छ किनभने त्यहाँ आर्मीहरूले त्यसरी खिच्न पाइँदैन, तर कछुवा पनि छ त्यहाँ। ओ भाइ कछुवा, भाइ कछुवा है उधर तो। ओ भाइ माछा त दुःख, भाइ माछा। माछा जल की रानी है, साग समुन्दर पारी है। गाडी पनि आइरहेको